काठमाडौँ नेपाली काँग्रेसका नेता गगन थापाले केही दिन सबैथोक छोडेर मानव जीवन रक्षाका लागि लाग्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। सामाजिक सञ्जालमा भिडियो मार्फत नेता थापाले कोरोना महामारीबाट धेरै जीवन गुमाइसकेकाले अब केही दिन अन्त ध्यान दिन नहुने बताएका हुन्। कामना र प्रार्थनाले मात्रै जीवन जोगाउन सम्भव नहुने भन्दै उनले काम गरेरै देखाउनुपर्ने बताए। उनले इमान्दारितापूर्वक महामारीसँग लडिरहेकाहरूका नेपाली जनताको जीवन जोगाउन लाग्ने हो भने सहयोग गर्न तयार रहेको उनले बताए। अनुरोध गर्न चाहन्छु, अब केही दिन मात्र केही दिन, तपाईँका समर्थक त सबै सधैँ तपाईँसँगै छन्, तर तपाईँ इमान्दारितापूर्वक यो महामारीसँग जुझिरहेका नेपाली जनताको जीवन जोगाउनका निम्ति लाग्ने हो भने म र म जस्ता कैयनलाई तपाईँले नदीको अर्को किनारामा होइन तपाईँसँगै उभिएको पाउनुहुनेछ, तपाईँलाई मद्दत गरिरहेको पाउनुहुनेछ, तपाईँको सरकारलाई सफल बनाउनका निम्ति लागिरहेको पाउनुहुनेछ। त्यसैले म एकपटक तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईँले एकपटक फेरि मौका पाउनुभएको छ, यो मौकालाई खेर नफालौँ, यो पटक अलिक फरक ढङ्गले काम गरौँ। तपाईँ र हामी मिलेर जीवनबाट आशा गुमाइसकेकाहरूलाई आशा दिने प्रयत्न गरौँ, अक्सिजन नपाएर छटपटाएकाहरूलाई सास दिने प्रयत्न गरौँ, अनि आर्यघाटमा पुग्ने लासहरूको संख्या घटाउने प्रयत्न गरौँ, मिलेर गरौँ। नेता थापाले असहमतिलाई केही दिन थाँती राखेर महामारी विरुद्ध लड्नुपर्ने धारणा राखेका हुन्।